हेलो साथीहरु नमस्ते तपाईहरुलाई सुधीर क्रिएसन्स युट्युब च्यानलमा स्वागत छ। साथीहरु तपाईहरुले सुरुमै त त्यस्तो खाले भिडियो देख्नु भएन। त्यस्तो खाले भिडियो चाहिँ टिकटकमा एकदम ट्रेन्डिङ र भाइरल छ। त्यसकारण चाहिँ मैले आज तपाईहरुलाई त्यस्तो खाले भिडियो कसरी बनाउने भन्ने सिकाउन गइरहेको छु। तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। र साथीहरु लागौं आजको टपिकतिर। सर्वप्रथम तपाईहरु आफ्नो प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएर तपाईहरुले यहाँ गएर फेस प्ले भन्ने एप्लिकेसन सर्च गर्नु होला र त्यो एप्लिकेसनलाई इन्स्टल गर्नु होला र यसरी ओपन गर्नु होला। ओपन गरेपछि तपाईहरुको फेस प्ले खुल्दै छ। एकछिन धैर्य गर्नु होला अनि गेट स्टार्टेडमा क्लिक गर्नु होला र आई गट इट मा क्लिक गर्नु होला। अनि तपाईले व्हाइल युजिङ द एप अथवा आफ्नोमा के छ एलो गर्नु होला। अब तपाईहरुले के गर्नुस् यो क्यामेरामा यसरी क्लिक गरेर एलो गर्नु होला। अब तपाईहरुले कुन फोटो लिन चाहनुहुन्छ त्यो फोटोलाई यसरी क्लिक गर्नु होला अनि यसरी कन्फर्म गर्नु होला। अब फेस रिकग्नाइजिङ हुँदैछ। If there are too many users online, sometime your waiting time will be a bit longer भनेको यस्तो प्रोसेस गर्ने मान्छेहरु धेरै जना रिक्वेस्ट गरिरहेको छन् भने तपाईहरुको ढिलो पनि हुन सक्छ भनेको छ। एकछिन धैर्य गर्नु होला हुँदैछ। अनि तपाईहरुले सब्स्क्राइब केही नगर्नु होला यसरी इन्टुमा क्लिक गरिदिनु होला। अनि त्यसपछि बल्ल यसको पेज खुल्नेछ के त्यो एउटा भिडियो बनाएपछि बल्ल यसको पेज खुल्नेछ। तपाईहरु यस्तो पेजमा आउनु तपाईहरुले टिकटकमा ट्रेन्डिङ भएकाहरु यहाँ देख्न सक्नुहुन्छ जस्तो डेली अपडेट, क्रिसमस, वेडिङ ड्रेस, फेसन, डबल फेस, यो चाइनिज यो टिकटकमाले भाइरल भएको इथनिक भन्ने हो। यो इथनिक भन्ने यो लेडिजहरुले बनाइरहनु भएको छ नि त धेरै जनाले। हो इथनिक हो लेडिजहरुले बनाउनु भएको अनि मेनहरुले बनाउनु भएको मेनमा जाने। जस्ट मैले तपाईहरुलाई एउटा मेनको बनाएर देखाउने छु। एकछिनलाई हेर्नु होला भिडियो। जस्ट मैले यो बनाउन चाहेको छु। यसमा क्लिक गरे तपाईहरुले जसमा बनाउन चाहनुहुन्छ त्यसमा क्लिक गर्नु होला अनि कनेक्ट विथ गुगल गर्नु होला। फेसबुक नगर्नु होला है। सकेसम्म गुगलबाट गर्नुस् र आफ्नो गुगल एकाउन्टलाई क्लिक गर्नु होला एउटा गुगल एकाउन्टलाई र अनि स्टार्ट मेकिङ गर्नु होला। एड फेस गर्नु होला। एड फेसमा क्लिक गरेर अनि क्यामेरामा जानु होला। अब तपाईहरुले कुन फेस लिन चाहनु भएको छ आफ्नो कुन फोटो हाल्न चाहनु भएको त्यसलाई लिनु होला। यसरी कन्फर्म गरिदिनु होला अनि स्टार्ट मेकिङ गर्नु होला। अनि यो फ्रीमा क्लिक गर्नु होला। फ्रीमा क्लिक गरेपछि अब तपाईहरुको यहाँ एड आउने छ। तपाईहरुले एकछिन यो एडलाई हेर्नु पर्ने छ। बिगो लाइभको एड आयो। अब यो एड सकेपछि यसरी इन्टु गरिदिनुस्। अब के हुँदैछ तपाईको भिडियो प्रोसेसिङ हुँदैछ। यो अलिकति टाइम लाग्न सक्छ यसमा पनि। एकछिन धैर्य गर्नु होला। यसरी नै अब तपाईहरुले भिडियो बनाउन सक्नुहुन्छ। एकछिन हेरौँ अब हाम्रो भिडियो कस्तो हुनेछ। A lot of people in the queue, it will take 1 minute. The video will be producing in the background. धेरै जनाले भिडियो बनाउन रिक्वेस्ट गर्नुभएको छ त्यो टाइम लाग्न सक्छ भनेको छ। हेर्नुस् अब मेरो फेस हालेर आयो नि त यो भिडियोमा मेरो फेस देखियो नि त। हेर्नुस् यस्तो भिडियो आएको छ हेर्नुस् है। यसलाई फेरि एकदम स्ट्रङ नेट चाहिन्छ। अहिले नेट स्लो भयो अलिक चलेन। अनि तपाईहरुले यही प्रक्रियाले अनि यसलाई यहाँ सेभ लेखेको देख्नुहुन्छ नि प्ले भयो। अनि सेभ लेखेकोमा क्लिक गरेर अनि यो भिडियोलाई तपाईहरुले ग्यालेरीमा सेभ गर्न सक्नुहुनेछ। सेभ हुन नि एकछिन टाइम लाग्छ के यसमा। यसलाई एकदम स्ट्रङ नेट चाहिन्छ। अनि यसो भइसकेपछि अब यो गरेर ग्यालेरीमा बस्छ। अब यहाँ धेरै जनाले डिफ्रेन्ट पार्टको बनाउनु भएको छ। मैले अहिले सेभ गरेर चाहिँ देखाइन नट नाउ गरिदिएँ। तपाईहरुले सेभ गर्नु होला है। अनि अरु धेरै जना साथीहरुले यस्तो बनाउनु डिफ्रेन्ट बनाउनुहुन्छ। कसैले अब यसमा बनाएर अनि भिडियो बनाउनुहुन्छ। अनि ती टुक्रा भिडियोजहरुलाई चाहिँ अनि क्यापकट अथवा काइनमास्टर भन्ने एप्लिकेसनबाट अनि ती सबै भिडियोहरुलाई जोडेर चाहिँ अनि उहाँले टिकटकतिर अपलोड गर्नुभएको छ। अब यो भाइरल टिकटकमा भाइरल यो इथनिकमा हो। यो किसिमको लेडिजको बनाउनुहुन्छ अनि यो सेकेन्डको किसिमको थर्ड फोर्थ यी किसिम छ नि सबै भेराइटी किसिममा आफ्नो फेसले भिडियो बनाउनुहुन्छ। अनि त्यो सबै भिडियोलाई एकै ठाउँमा जोडेर उहाँहरूले अनि त्यो भिडियो चाहिँ टिकटकतिर अपलोड गर्नुहुनेछ। त्यो छुट्टै क्लिपबाट गर्ने हो है त साथीहरु। ल साथीहरु आजको भिडियो यही सम्बन्धी थियो। तपाईहरुलाई भिडियो मन पर्ने लाइक कमेन्ट शेयर गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्नु होला। अरु थुप्रै यस्तै एडिटिङ भिडियोजहरु तपाईको सामु ल्याउने बाचा गर्दै आजको दिनलाई तपाईहरुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार शुभ दिन जय हो जय नेपाल।